त प्रोभिजन फर ट्याक्स को जहिले पनि यो कुरा याद राख्नु है, ओपनिङ ब्यालेन्स मेरो क्रेडिट साइडमा हुन्छ, बाई ब्यालेन्स बीडी, यो भनेको के हो, ओपनिङ ब्यालेन्स लेख्नु हो यहाँ, राइट। र यो साइडमा हामीले टु ब्यालेन्स सीडी, क्लोजिङ ब्यालेन्स लेखिदिनु, राइट। यो ओपनिङ तिम्रो यहाँ आउँछ र यो क्लोजिङ भनेको तिम्रो यहाँ आउँछ, राइट। सर र यो इन्कम स्टेटमेन्टको छ नि, इन्कम स्टेटमेन्टको हो, यो चाहिँ हाम्रो कहाँ आउँछ, यहाँ आउँछ, बाई प्रॉफिट एन्ड लस अकाउन्ट भनेर आउँछ, राइट। यो है। अब हेर, ओपनिङ पहिलादेखि मसँग 50,000 को थियो, राइट। 10,000 को मैले नयाँ प्रोभिजन बनाएको है, र हामीसँग अहिले 40,000 को प्रोभिजन छ भनेपछि यो 20,000 जुन आउँछ नि, यो भनेको तिम्रो ब्यालेन्सिङ फिगरको अमाउन्ट हो, र यसलाई नै मैले के भन्छ, टु ट्याक्स पेड। र हामीले इन्कम के रे क्याश फ्लो स्टेटमेन्टमा यही अमाउन्ट लेख्ने हो ट्याक्स पेड को, राइट। यो नोट गर है, यो प्रोभिजन को लेजर जहिले पनि यस्तै भन्छ है, प्रोभिजन को लेजर यस्तै भन्छ है। र अर्को कुरा के छ भन्दाखेरि प्रोभिजन को स्टिल मैले कन्सेप्चुअल वेमा लगेको छैन, किनकि भन्दाखेरि हामीसँग हाम्रो एक्जामको लागि टाइम पनि छैन हैन। नत्र यो प्रोभिजनलाई मैले लाइक हुन्छ नि एक डेढ क्लास लिएर म मज्जाले पुरै कन्सेप्चुअल वाइज एक्सप्लेन गर्थे तिमीहरुलाई, लाइक विथ जर्नल एन्ट्री पुरै दिएर। सर यसको फर्मेट भने त्यही यो हजुर प्रोभिजन फर ट्याक्स हामीले एक्जाममा गर्ने भनेको यो लेजर मात्रै हो। यो त मैले क्वेशनको इन्फर्मेसन बुझाएको, यो पार्टलाई कि क्वेशनमा यसरी इन्फर्मेसन हुन्छ र यो इन्फर्मेसनलाई हामीले आफ्नो वर्किङ नोट गर्दाखेरि यसरी भ्यालु पुट गर्ने भनेर। त्यो अमाउन्ट पार्टिकुलर के हुन्छ सर, त्यो केही हुँदैन? त्यो त लेजरको फर्मेट जुन पहिला छ त्यही लेख्ने नि त ल, अमाउन्ट पार्टिकुलर्स भनेर यसरी चाहिँ लेखिदिने नि, पार्टिकुलर्स अमाउन्ट त्यही त हो लेजरको फर्मेट। सर त्यो माथि के लेख्नु भएको छ, ट्याक्स पेड हो त्यो? ट्याक्स पेड, टु ट्याक्स पेड ब्यालेन्सिङ फिगर वाला अमाउन्ट हो। र कुनै पनि प्रोभिजन को हुँदाखेरि यही यसरी नै गर्ने ल। क्लियर छ यो प्रोभिजन फर ट्याक्स को? सिम्पल। प्रोभिजन फर ट्याक्स को दुई ठाउँमा इन्फर्मेसन हुन्छ, एउटा ब्यालेन्स सिटमा दुईटा इन्फर्मेसन र एउटा इन्कम स्टेटमेन्टमा। ओपनिङ ब्यालेन्स सिटमा जुन इन्फर्मेसन छ, एउटा ओपनिङ प्रिभियस इयर भनेको ओपनिङ भयो, करेन्ट इयर भनेको क्लोजिङ भयो। ओपनिङ क्रेडिट साइडमा र क्लोजिङ हामी डेबिट साइडमा लेखिदिने, र प्रॉफिट एन्ड लस इन्कम स्टेटमेन्टको कुरालाई हामी क्रेडिट साइडमा लेखिदिने, ब्यालेन्सिङ फिगर मेरो ट्याक्स पेड हुन्छ, राइट। कुरा क्लियर छ? हजुर सर। ल सिमिलर वेमा अब एउटा मेन कुरा है, डेप्रिसिएसन को। त्यसको नि वर्किङ नोट हो। अनि मेन त यही हो, डेप्रिसिएसन को वर्किङ नोट, राइट। मेन हाम्रो यही हो। फर्स्ट केस 1, इफ provision for depreciation अथवा accumulated depreciation एउटै हो है। amount
appeared in balance sheet. Appeared in if not appeared in, first मा लेखम if not appeared in balance sheet है. फर्स्ट मा के लेखम if provision for depreciation, accumulated depreciation अथवा depreciation मात्र पनि है. सिम्पली के हेर्ने भन्दाखेरि if depreciation को कुनै पनि अमाउन्ट, if depreciation को कुनै पनि अमाउन्ट ब्यालेन्स शीट मा छैन भने कसरी गर्ने. र अर्को के हुन्छ भन्दाखेरि if हाम्रो डेप्रिसिएसन को अमाउन्ट ब्यालेन्स शीट मा गिभन छ भने के गर्ने, राइट. एउटा के छ फर्स्ट केस हाम्रो if ब्यालेन्स शीट मा छैन भने के गर्ने. यो केसमा हामीले जस्ट एउटा सिंगल जुन फिक्स्ड एसेट्स छ नि, फिक्स्ड एसेट्स को लेजर बनाउने, जस्ट फिक्स्ड एसेट्स को मात्रै लेजर बनाउने, राइट. फिक्स्ड एसेट्स को मात्रै लेजर बनाउने. अब फिक्स्ड एसेट्स को लेजर कसरी बनाउने त. फिक्स्ड एसेट्स को लेजर कसरी बनाउने त. ल प्रदीप, अब म पार्टिकुलर्स अमाउन्ट सब लेखेरै गर्छु ल. पर्टिकुलर्स अमाउन्ट, पर्टिकुलर्स अमाउन्ट. यता साइडमा डेबिट, यता साइडमा क्रेडिट, राइट. यति कुरा छ. फिक्स्ड एसेट्स को लेजर बनाउने नर्मली. र अब भन फिक्स्ड एसेट्स को जुन ब्यालेन्स हुन्छ नि, फिक्स्ड एसेट्स को जुन ब्यालेन्स हुन्छ, राइट. त्यो ब्यालेन्स हाम्रो जुन ब्यालेन्स शीट मा गिभन हुन्छ नि, यसको ओपनिङ ब्यालेन्स हाम्रो कुन साइडमा लेख्ने र क्लोजिङ ब्यालेन्स कुन साइडमा लेख्ने हो भन त. ओपनिङ डेबिट मा अनि क्लोजिङ क्रेडिट मा हो. लायबिलिटी को ठ्याक्कै अपोजिट. टु ब्यालेन्स बीडी, यो भनेको तिम्रो के भयो, ओपनिङ ब्यालेन्स, राइट. र यो साइडमा म के लेख्छु, बाई ब्यालेन्स सीडी. यो भनेको कुन ब्यालेन्स हो, क्लोजिङ ब्यालेन्स, राइट. यसपछि डेप्रिसिएसन को अमाउन्ट तिम्रो ब्यालेन्स शीट मा गिभन हुँदैन तर इन्कम स्टेटमेन्ट मा गिभन हुन्छ, राइट. ब्यालेन्स शीट मा गिभन हुँदैन तर इन्कम स्टेटमेन्ट मा त गिभन हुन्छ नि डेप्रिसिएसन को, राइट. हो. त्यो डेप्रिसिएसन हामीले कुन साइडमा लेख्ने, डेबिट साइडमा कि क्रेडिट साइडमा. डेप्रिसिएसन डेबिट साइडमा. जर्नल इन्ट्री के हुन्छ डेप्रिसिएसन गर्दाखेरिको, डेप्रिसिएसन को जर्नल इन्ट्री के हुन्छ, फिक्स्ड एसेट्स सँग लेस हुन्छ, डेबिट साइडमै हुन्छ. जर्नल इन्ट्री के हुन्छ पहिला यो भन डेप्रिसिएसन को. डेप्रिसिएसन अकाउन्ट डेबिट टु क्याश भन्नु. डेप्रिसिएसन अकाउन्ट डेबिट टु फिक्स्ड एसेट्स अकाउन्ट, फिक्स्ड अकाउन्ट, राइट. डेप्रिसिएसन अकाउन्ट डेबिट टु फिक्स्ड एसेट्स अकाउन्ट. अब भन कि त्यो जे जर्नललाई हामी फिक्स्ड एसेट्स को लेजरमा पोस्टिङ गर्दाखेरि डेप्रिसिएसन डेबिट साइडमा लेख्ने कि क्रेडिट साइडमा लेख्ने, क्रेडिट बाई डेप्रिसिएसन अकाउन्ट. यो कुरा क्लियर छ. यो कुरा क्लियर छ. र सिम्पल वेमा के छ भन्दाखेरि कुनै पनि ट्रान्ज्याक्सन अथवा कुनै पनि इभेन्टले गरेर इफ तिम्रो फिक्स्ड एसेट्स को भ्यालु बढिरहेछ भने डेबिट साइडमा, घटिरहेछ भने क्रेडिट साइडमा. कुरा क्लियर छ. एसेट्स को भ्यालु बढाउनु भनेको डेबिट गर्नु हो र एसेट्स को भ्यालु घटाउनु भनेको क्रेडिट गर्नु हो, राइट. र लायबिलिटीमा ठ्याक्कै अपोजिट हुन्छ. लायबिलिटीमा बढाउनु छ भने क्रेडिट गर्ने, घटाउनु छ भने डेबिट गर्ने. कुरा क्लियर छ यहाँसम्म. ल अब
क्वेशनमा के हुन्छ भन्दाखेरि तिमीहरुलाई कुनै एउटा इन्फर्मेसन गिभन हुन्छ कि त सेलको इन्फर्मेसन हुन्छ फिक्स एसेट्सको कि त अब सिम्पल वेमा भन्दाखेरि यहाँ है फिक्स एसेट्सको भ्यालुमा चेन्जेस किन हुन सक्छ के रिजनले फिक्स एसेट्सको भ्यालुमा चेन्जेस हुन सक्छ भन त कि त म पर्चेज गर्छु कि त म सेल गर्छु कि त डेप्रिसिएसन हुन्छ राइट कि त डेप्रिसिएसन हुन्छ कि त पर्चेज गर्छु कि त सेल गर्छु राइट सो नर्मली प्राय जस्तो सेलको इन्फर्मेसन गिभन हुन्छ प्राय जसो सेलको इन्फर्मेसन चाहिँ गिभन हुन्छ सेलको इन्फर्मेसन गिभन हुँदाखेरि हामीले सेलको जर्नल एन्ट्री के गर्छ फिक्स एसेट सेल गर्दाखेरि सेलको जर्नल एन्ट्री के गर्छ हामी फिक्स एसेट सेल गर्दाखेरि सेल्सको जर्नल एन्ट्री के गर्छ हामी फिक्स एसेट सेल गर्दाखेरि Cash Cash account account. debit. सेल्स अकाउन्ट क्रेडिट क्याश अकाउन्ट डेबिट टु फिक्स्ड एसेट्स अकाउन्ट डेबिट क्रेडिट हुन्छ सेल्स अकाउन्ट हुँदैन त्यसैले हुन्छ अनि क्याश अकाउन्ट डेबिट टु फिक्स्ड एसेट्स asset अकाउन्ट अब एउटा कुरा अब है सपोज फिक्स एसेट्स को भ्यालु थियो यो कम्प्लिट छैन है यो कम्प्लिट छैन जर्नल एन्ट्री यो इनकम्प्लिट छ यो कम्प्लिट छैन सपोज 50,000 भ्यालु को कुनै फिक्स एसेट्स थियो 50,000 भ्यालु को प्लान्ट एन्ड मेसिनरी थियो हैन मैले 60,000 मा बेच्दिएको 50,000 भ्यालु को प्लान्ट एन्ड मेसिनरी मैले कतिमा बेच्दिएको 60,000 मा 60,000 क्याश अकाउन्ट डेबिट कति गर्ने 60,000 60,000 किन भन्दाखेरि 50,000 को सामान मेरो गयो फिक्स एसेट्स गयो तर पैसा कति आयो त क्याश कति आयो त 60,000 60,000. क्याश आको र फिक्स एसेट्स को अकाउन्टमा कति फिक्स लेख्ने 50,000 50,000 10,000 मेरो के हो त एप्रिसिएसन एप्रिसिएसन सेल गर्दाखेरि प्रफिट हुन्छ एप्रिसिएसन म रिभ्यालुएसन गर्छु सेल गर्दाखेरि एप्रिसिएसन डेप्रिसिएसन हुँदैन प्रफिट प्रफिट on sale. 10,000 मेरो के हुन्छ प्रफिट हुन्छ Profit on प्रफिटलाई मैले के भन्छु यहाँ गेन अन सेल राइट यो कुरा क्लियर छ यस सर clear. So सिमिलर वेमा कुनै 50,000 भ्यालु को सामान थियो 50,000 भ्यालु को सामान थियो र मैले 35,000 मा बेचेको जर्नल एन्ट्री के हुन्छ 50,000 भ्यालु को फिक्स्ड एसेट क्याश अकाउन्ट क्याश अकाउन्ट डेबिट कति 35,000 35,000 35,000 र फिक्स्ड एसेट अकाउन्ट क्रेडिट कति फिक्स एसेट अकाउन्ट 50,000 नै हुन्छ 50,000 नै हुन्छ र बाँकीको 15,000 त्यो डिप्रिसिएसन लस हुन्छ अ लस लस डेबिटमा कि क्रेडिटमा डेबिटमा हुन्छ हो सो त्यसको जर्नल एन्ट्री के हुन्छ क्याश अकाउन्ट डेबिट 35,000 टु फिक्स्ड एसेट अकाउन्ट कति 50,000 र 15,000 मेरो के भयो लस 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 अन सेल राइट डेबिट यो मेरो डेबिट राइट यो कुरा क्लियर छ इट मीन्स यस सर सेल गर्दाखेरि कि त मेरो प्रफिट हुन्छ कि त मेरो लस हुन्छ ल अब भन सेल गर्दाखेरि मैले यहाँ के लेख्ने यो कुराको पोस्टिङ गरेर त यो कुराको पोस्टिङ गरेर त्यसमा मैले यहाँ लेख्दिम बाई क्याश र यो भनेको सेल हो राइट है सेल अमाउन्ट लेख्ने यहाँ कुन अमाउन्ट लेख्ने सेल अमाउन्ट राइट सेल अमाउन्ट यसको छ भने यो केस लस को छ भने 35,000 र यता गेन को केस छ भने 60,000 राइट अब गेन छ भने
गेन छ भने म यो साइडमा लेखिदिन्छु 2 गेन अन सेल, लस छ भने म यो साइडमा लेखिदिन्छु बाइ लस अन सेल। कुरा क्लियर छ यो कुरा? सर त्यो क्याश एकाउन्ट चाहिँ कुन चाहिँ हो? सेल गरेको अमाउन्ट हो। यहाँ यो कुरा हेर न, फिक्स एसेट्स को लेजर यहाँ मैले बनाएको, यो जर्नललाई यो लेजरमा पोस्टिङ गर्ने हो के, यो जर्नललाई यो लेजरमा पोस्टिङ गर्ने हो। कसरी गर्छ भन त? फिक्स एसेट्स को छ, फिक्स एसेट छोडेर हामीले यो के लेख्छ, बाइ क्याश लेख्छ कि लेख्दैन? र बाइ क्याशमा मेरो जहिले पनि हेर न, यो केस होस् यो केस होस्, मैले सेल्स अमाउन्ट लेखेको छु नि त हैन, मैले सेल कतिमा गरेको हो भनेर के, राइट? कुरा क्लियर छ यो? यस सर। अब हेर मैले के भनेको थिएँ भन्दाखेरि कुनै पनि फिक्स एसेट्स को भ्याल्यु तीनवटा रिजनले चेन्ज हुन सक्छ। कतिवटा रिजनले? तीनवटा रिजनले। तीनवटा रिजन के? एउटा डेप्रिसिएसन र अर्को सेल्स परचेज। भनेपछि मैले डेप्रिसिएसन यहाँ लेखिसक्यो, सेल पनि लेखिसक्यो। अब के जुन ब्यालेन्सिङ फिगर आउँछ, जुन ब्यालेन्सिङ फिगर आउँछ नि, यो ब्यालेन्सिङ फिगर भनेको हाम्रो के हुन्छ? टु क्याश हो। यो भनेको तिम्रो के हुन्छ? परचेज को हुन्छ। कुरा क्लियर छ? टु क्याश परचेज। यो कुरा क्लियर छ? छैन सर। सर यो वर्किङ नोटको लागि सुरुमा जर्नल बनाउनु पर्छ हो? जर्नल बनाउनु पर्दैन, जस्ट यति मात्रै लेख्नु पर्छ तिमीहरुले, यति, यो यति मात्रै लेख्नु। त्यो इन्फर्मेसन सबै गिवन है? त्यो इन्फर्मेसनहरु सबै गिवन हुन्छ हैन? क्वेशन गिवन हुन्छ, गिवन हुन्छ, गिवन हुन्छ। राइट? गेन आन्सर टु क्याश परचेज। त्यो क्याश भनेको ब्यालेन्सिङ फिगर हो सर? हो, ब्यालेन्सिङ फिगर हो, किनकि तीनवटा रिजनले चेन्ज हुन्छ। नर्मली जस्तो चाहिँ के हुन्छ भन्दाखेरि इफ परचेज को इन्फर्मेसन गिवन छ भने हाम्रो ब्यालेन्सिङ फिगर सेल्स आउँछ। परचेज को इन्फर्मेसन यो यहाँ जुन छ नि हाम्रो परचेज को इन्फर्मेसन, यो जुन परचेज को इन्फर्मेसन छ नि, इफ परचेज को इन्फर्मेसन गिवन छ भने हाम्रो ब्यालेन्सिङ फिगर यो सेल्स अमाउन्ट आउँछ, राइट? इफ सेल्स अमाउन्ट क्वेशनमा गिवन छ भने ब्यालेन्सिङ फिगर मेरो परचेज को अमाउन्ट आउँछ। सिम्पल वेमा के छ भन्दाखेरि डेबिट साइडमा ब्यालेन्सिङ फिगर आयो भने परचेज, क्रेडिट साइडमा ब्यालेन्सिङ फिगर आयो भने सेल्स। कुरा क्लियर छ? सेल्स हो है। ल म यहाँ लेख्छु है, एसेट को भ्यालुमा चेन्ज इन भ्यालु अफ फिक्स्ड एसेट्स कुन रिजनले हुन सक्छ? सबैभन्दा फर्स्टमा डेप्रिसिएसन, सेकेन्डमा परचेज र थर्डमा सेल्स। र सेल्स भएपछि दुईटा केस हुन्छ मेरो, कि त गेन हुन्छ कि त लस हुन्छ। हो, नर्मली जस्तो के हुन्छ भन्दाखेरि यो तिम्रो नर्मली है, यो मेरो ब्यालेन्सिङ फिगरमा आएर हुन्छ नर्मली डेबिट साइडमा। र क्रेडिट साइडमा ब्यालेन्सिङ फिगर आयो भने, क्रेडिट साइडमा ब्यालेन्सिङ फिगर आयो भने सेल्स हुन्छ मेरो। सर अघि त्यो माथिको डिप्रिसिएसनको सबै एउटै केस हो? हो, यो सबै एउटै केस हो। त्यो सक्यो डिप्रिसिएसन केस? यो एउटा केस, फर्स्ट केस सक्यो कि इफ ब्यालेन्स सिटमा तिम्रो डेप्रिसिएसनको अमाउन्ट गिवन छैन भने के गर्ने, राइट? सिम्पल वेमा डेप्रिसिएसनको अमाउन्ट ब्यालेन्स सिटमा गिवन छैन, इट मिन्स प्रोभिजन मेन्टेन गरेको छैन, राइट? प्रोभिजन फर डेप्रिसिएसन मेन्टेन गरेको छैन, राइट? हजुर। इफ ब्यालेन्स सिटमा गिवन छ भने इट मिन्स के छ? प्रोभिजन फर डेप्रिसिएसन मेन्टेन गरेको, राइट? ब्यालेन्स सिट, किनकि प्रोभिजनको ब्यालेन्स हामी कहाँ लेख्ने हो त? ब्यालेन्स सिटमै त लेख्ने हो, राइट? डन? यहाँसम्म डन?
डन भयो नोट गरिसक्यो सबैजनाले यहाँसम्म यस सर वर्किङ नोटमा जस्ट यो मात्रै बनाउनु पर्छ है यो फिक्स एसेट्सको एउटा क्वेशन गरेपछि आफै क्लियर हुन्छ पुरै ल यसको यही केसमा एउटा मुनि नोट लेख है एउटा नोट लेख है एउटा नोट कि यो केसमा फिक्स्ड एसेट्स को भ्यालु फिक्स्ड एसेट्स को भ्यालु फिक्स्ड एसेट्स भ्यालु हाम्रो केमा देखिरा हुन्छ कुन प्राइसमा देखिरा हुन्छ कस्ट प्राइस कि बुक भ्यालु अलवेज रिफ्लेक्ट कुन भ्यालु दुईटा एउटा कस्ट प्राइस र अर्को बुक भ्यालु हुन्छ सो यो मेरो अलवेज रिफ्लेक्ट कुन भ्यालु गर्छ बुक भ्यालु कस्ट बुक भ्यालु है फिक्स्ड एसेट भ्यालु इज अलवेज रिफ्लेक्ट value of fixed asset ल फिक्स्ड एसेट भ्यालु अलवेज रिफ्लेक्ट्स बुक भ्यालु है इन ब्यालेन्स सिट को मैले कुरा गरेको है ब्यालेन्स सिट को जुन इन्फर्मेसन हुन्छ नि हो त्यो इन्फर्मेसन हाम्रो फिक्स्ड एसेट्स को भ्यालु रिफ्लेक्ट कुन भ्यालु गर्छ बुक भ्यालु रिफ्लेक्ट गर्छ बुक भ्यालु को मीन्स के हो सपोज मैले एउटा कुनै फिक्स्ड एसेट्स 1 लाख मा किनेको राइट र त्यो एसेट्स मा आजसम्म 40,000 डेप्रिसिएसन पुरै चार्ज गरिसकेको आजसम्म 2 वर्ष अगाडि मैले कतिमा किनेको थिए 1 लाख मा है 2 वर्ष अगाडि मैले 1 लाख मा किनेको थिए र यो 2 वर्षमा मैले 40,000 डेप्रिसिएसन चार्ज गरिसकेको यो 2 वर्षमा यो एसेट्स मा मैले 40,000 डेप्रिसिएसन चार्ज गरिसकेको इट मीन्स आजको दिनमा यसको भ्यालु कति हुनु पर्ने हो 2 लाख को 40% 80,000 60,000 होइन सर कति हो रे बुक भ्यालु 80,000 60,000 भनेको कुन भ्यालु भयो 60,000 को भ्यालुलाई म के भन्छु बुक भ्यालु है यहाँ है फर एक्जाम्पल म यहाँ यही लेखिदिन्छु म बरु है कस्ट प्राइस फिक्स्ड एसेट्स को कस्ट प्राइस हाम्रो सपोज 1 लाख छ र डेप्रिसिएसन हामी इयर 1 मा डेप्रिसिएसन हामीले 20,000 चार्ज गर्यौं हामी इयर 2 मा पनि हामी डेप्रिसिएसन कति चार्ज गर्दियौं 20,000 भनेपछि आजको दिनमा यसको बुक भ्यालु कति छ 60,000 सो जुन ब्यालेन्स सिटमा इन्फर्मेसन हुन्छ नि सो ब्यालेन्स सिटमा जुन फिक्स्ड एसेट्स को इन्फर्मेसन हुन्छ नि हो त्यो भनेको यो भ्यालु रिफ्लेक्ट गरेर आउँछ बुक भ्यालु है यो कस्ट प्राइस हैन 1 लाख भनेर रिफ्लेक्ट गरेको हुँदैन ब्यालेन्स सिटमा यो मेथडमा है यो मेथडमा ब्यालेन्स सिटमा कति भ्यालु देखिरा आउँछ 60,000 बुक भ्यालु देखिरा आउँछ पुरा क्लियर छ यस सर अब यसको सेकेन्ड केस नोट गर्नु छ तिमीहरुलाई कि नोट गरिसक्यो गरिसक्यो सर अब नेक्स्ट केसेसको हम केस 2 if provision for depreciation अथवा accumulated depreciation appeared in balance sheet right so यो केसमा फिक्स्ड एसेट्स को जुन भ्यालु हुन्छ नि
value reflects the cost price in balance sheet, right? यसमा चाहिँ cost price reflect गरेको हुन्छ, book value हैन। किन भन्दाखेरि accumulated depreciation छ है। यस्तो हुन्छ है, म यहाँ माथि ब्यालेन्स सिट थोरै ब्यालेन्स सिट यहाँ म माथि बनाउँछु है। ब्यालेन्स सिट हुन्छ यहाँ र यहाँ फिक्स एसेट्स को भ्यालु दिएको हुन्छ सपोज 1 लाख रुपैयाँ र एक्युमुलेटेड डेप्रिसिएसन यहाँबाट लेस गरेको हुन्छ। एक्युमुलेटेड डेप्रिसिएसन कति मैले अहिलेसम्म डेप्रिसिएसन चार्ज गर्दिएको त टोटल 40,000 हो, यो गरेर 60,000 गिभन हुन्छ। सो हामी अलवेज यो फिक्स एसेट्स को भ्यालु कति देखायो त, कस्ट प्राइस देखाएको, 1 लाख, राइट। र इफ यो छैन भने एक्युमुलेटेड डेप्रिसिएसन अथवा प्रोभिजन फर डेप्रिसिएसन यहाँ ब्यालेन्स सिटमा छैन भने हाम्रो डाइरेक्ट यो 60,000 को भ्यालु गिभन हुन्छ त्यहाँ। यो सबैलाई एग्रिगेट हाम्रो यो सबै त्यो गरेर डाइरेक्ट 60,000 त्यहाँ लेखेको हुन्छ। कुरा क्लियर छ? इफ एक्युमुलेटेड डेप्रिसिएसन छैन भने हाम्रो अल्टिमेटली यो सबै एडजस्टमेन्ट अलरेडी गरेर मेरो 60,000 त्यहाँ भ्यालु सो भइरहेको हुन्छ। त्यही भएर इफ एक्युमुलेटेड डेप्रिसिएसन छैन भने 60,000 देखिन्छ मात्रै, एक्युमुलेटेड डेप्रिसिएसन छ भने फिक्स एसेट्स को भ्यालु 1 लाख देखिन्छ। कुरा क्लियर छ यो कुरा? yes sir, ल अब इफ एक्युमुलेटेड डेप्रिसिएसन छ इट मिन्स के छ भन्दाखेरि प्रोभिजन फर डेप्रिसिएसन मेन्टेन गरेको छ हैन। सो यसमा हामीले दुईटा लेजर बनाउनु पर्ने हुन्छ। सबैभन्दा फर्स्टमा हामी प्रोभिजन फर डेप्रिसिएसन को लेजर बनाउँछौँ, प्रोभिजन फर डेप्रिसिएसन को लेजर बनाउँछौँ। सर त्यो डेप्रिसिएसन दिएको छ अनि के भन्नु भयो? के त्यो एक्युमुलेटेड डेप्रिसिएसन दिएको छ भने त्यो के भन्नु भयो? यो फिक्स एसेट्स को भ्यालु जुन छ नि यो कस्ट प्राइसमा देखिरा हुन्छ के। इफ यो एक्युमुलेटेड डेप्रिसिएसन को यहाँ ब्यालेन्स सिटमा कुनै डेप्रिसिएसन को ब्यालेन्स सिटमा कुनै इन्फर्मेसन छैन भने डाइरेक्ट यो टोटल को सम अप गरेर डाइरेक्ट 60,000 भ्यालु लेखेको हुन्छ, राइट। ल अब के छ भन्दाखेरि इफ हाम्रो डेप्रिसिएसन को भ्यालु ब्यालेन्स सिटमा गिभन छ भने हामीले दुईटा लेजर बनाउनु पर्ने हुन्छ। एउटा प्रोभिजन फर डेप्रिसिएसन अथवा एक्युमुलेटेड डेप्रिसिएसन, नाम एउटै हो है। डेप्रिसिएसन मात्र पनि हुन सक्छ, प्रोभिजन फर डेप्रिसिएसन पनि हुन सक्छ, एक्युमुलेटेड डेप्रिसिएसन पनि हुन्छ, जेसुकै नाम होस् हैन। त्यही नामको हामीले एउटा डेप्रिसिएसन लेजर खोल्ने र अर्को एसेट्स को लेजर खोल्ने। अर्को के फिक्स्ड एसेट्स को लेजर खोल्ने, राइट है। कुरा क्लियर छ? पहिला प्रोभिजन फर डेप्रिसिएसन को लेजरमा प्रोभिजन फर डेप्रिसिएसन अकाउंट, मैले के भनेको थियो, जुनसुकै प्रोभिजन होस् इन्फर्मेसन कहाँ राख्ने हो? क्रेडिट साइडमा कहाँ राख्ने हो? बैलेंस शीट को ओपनिंग बैलेंस यहाँ लेखिदिन मैले, बाई बैलेंस बीडी यो भनेको ओपनिंग बैलेंस, राइट। र यहाँ मैले टु बैलेंस सीडी लेखिदिने हो, क्लोजिंग बैलेंस, राइट। इनकम स्टेटमेंट में इफ दिएको छ भने इनकम स्टेटमेंट में हामी यहाँ लेखिदिने हो बाई प्रॉफिट एंड लॉस अकाउंट, राइट। र बैलेंसिंग फिगर जुन हुन्छ, जुन मेरो बैलेंसिंग फिगर को अमाउंट हुन्छ त्यो मैले के लेख्ने हो भन त? यहाँ बैलेंसिंग फिगर मेरो यहाँ आउँछ। यो बैलेंसिंग फिगर को नाम के दिने? डेप्रिसिएसन पेड दिने डेप्रिसिएसन पेड। डेप्रिसिएसन नन क्याश एक्सपेन्स हो। डेप्रिसिएसन कहिले पनि हामी क्याशमा कसैलाई पनि पे गर्दैन। डेप्रिसिएसन हामी कसैलाई कहिले पनि पे गर्दैन। हामी यो डेप्रिसिएसन केबाट रिलेटेड हो त? यो डेप्रिसिएसन केबाट रिलेटेड हो? assets, यो वाला जुन हुन्छ नि यो हामीले ट्रान्सफर कहाँ गर्दिने हो? टु फिक्स्ड एसेट्स को लेजरमा। फिक्स्ड एसेट्स को लेजरमा ब्यालेन्स सिट फिगर ट्रान्सफर गर्दिने हो। कुरा क्लियर छ?
Yes, sir. टेक्निकली के हुन्छ भन्दाखेरि यो जुन छ नि यो भनेको यो जुन अमाउन्ट छ नि यो जुन अमाउन्ट छ नि टेक्निकली यो अमाउन्टले के भन्छ भन्दाखेरि डेप्रिसिएसन अन एसेट सोल्ड डेप्रिसिएसन अन Asset sold. सोल्ड जुन डेप्रिसिएसन मैले सेल गरेको छ नि हो त्यो एसेटको डेप्रिसिएसन यो कुरा क्लियर छ Yes, sir. To fix assets. यो कुरा क्लियर छ Fix assets. Fix asset balancing depreciation on. क्लियर छ fix- अब सेकेन्डमा यसमा कुन हामी Assets, बनाउने हो सेकेन्डमा फिक्स्ड एसेट्स को लेजर बनाउने हो फिक्स्ड एसेट्स को लेजर बनाउने हो यसमा Balance CD. Closing balance. थोरै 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 बाँकी छ अब थोरै बाँकी छ ल छिटो 5 मिनेट्समा यो सकिन्छ ल यो साइडमा पार्टिकुलर्स अमाउन्ट पार्टिकुलर्स Amount. PL account. यो साइडमा डेबिट यो साइडमा क्रेडिट राइट र फिक्स एसेट्स को ओपनिङ ब्यालेन्स हामी यो साइडमा लेखिदिने 2 ब्यालेन्स बीडी र क्लोजिङ ब्यालेन्स हामी यो साइडमा लेखिदिने बाई ब्यालेन्स सीडी राइट र यो जुन डेप्रिसिएसन छ नि डेप्रिसिएसन अन एसेट सोल्ड हो यो हामीले यो भ्यालु यहाँ लेखिदिने हो यहाँ राइट बाई प्रोभिजन फर डेप्रिसिएसन अथवा डेप्रिसिएसन जे छ नाम त्यही लेखिदिने राइट है Provision for हो र सेल पर्चेज को जसरी पहिला गरेको थियो त्यसरी गर्दिने त्यसपछि बाई क्याश यो भनेको सेल्स अमाउन्ट बाई लॉस ऑन सेल टू गेन ऑन सेल र ब्यालेन्सिङ फिगर म के लेख्छु 2 क्याश भनेर यहाँ यो भनेको पर्चेज को अमाउन्ट यो मेरो कुन आउँछ ब्यालेन्सिङ फिगर को अमाउन्ट राइट है तर यो कुरा क्लियर भयो भएन सर यसमा जस्ट मैले यो के भन्दाखेरि amount पहिला जुन हामीले example fixed दिएर बनाएको थियो नि पहिला यो हाम्रो फर्स्ट केसको जुन यो मेरो फर्स्ट केसको छ है यो मेरो फर्स्ट केसको लेजर बनाउँदाखेरि जसरी मैले फिक्स एसेट्स को लेजर बनाएको थिएँ नि यहाँ मैले बाई डेप्रिसिएसन लेखेको थिएँ नि है सो अब चाहिँ के गर्ने भन्दाखेरि यहाँ हामीले यो डेप्रिसिएसनको अमाउन्ट यहाँदेखि ल्याउने हो के र बाँकी जुन पहिलाको थियो त्यसरी नै गर्दिनु पहिला हामी यहाँ फिक्स एसेट्स को लेजरमा जसरी गरेको थियो नि बाई क्याश बाई लस अन सेल टु गेन अन सेल टु क्याश पर्चेज त्यसरी नै गर्दिनु बाँकी के डाउट छ भन त यसमा अब एउटा क्वेशन गरेपछि हुन्छ नि एउटा क्वेशन गरेपछि पुरै क्लियर हुन्छ एउटा म यसको फुल फ्लेज क्वेशन गराउँछु त्यसपछि मजाले क्लियर हुन्छ अहिले यतिसम्मको लागि बुझ्नको लागि कसैले केही डाउट छ अहिलेसम्म No, sir. किनकि यसमा भ्यालु चाहिँ पुट गर्दाखेरि है किनकि एउटा क्वेशन एउटा यसको क्वेशन गरेपछि बल्ल क्लियर हुन्छ किन भन्दाखेरि यसमा यो जुन लस छ नि हो फर्स्ट केसमा लस को अमाउन्ट डिफरेन्ट आउँछ सेकेन्ड केसमा लस को अमाउन्ट डिफरेन्ट आउँछ है सेम क्वेशनमा पनि लस को अमाउन्ट फर्स्ट केसमा डिफरेन्ट सेकेन्ड केसमा डिफरेन्ट आउँछ हो र सर हो Balance on sale. Gain on sale.
कुरा क्लियर छ यहाँसम्म? यस ल नोट गरिसक्यो सबै? छैन सर Yes. एकछिन। ल नोट गर। ल आजको लागि यति नै त्यसो भए है, नोट गर यो है। अब यसको एउटा क्वेशनमा जाने हामी भोलि। ओके आज इभिनिङको क्लासमा हामी चाहिँ यसको एउटा क्वेशन गर्ने ल। र मेन भनेको स्टुडेन्टले डाउट हुनु भनेको यही हो है, यही वर्किङ नोट्समै हो। र एउटा क्वेशन गरेपछि यो वर्किङ नोट पुरै क्लियर हुन्छ। लिभ गर्दा हुन्छ सर? हुन्छ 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 हुन्छ। आजको लागि यति नै राखौँ है। थ्याङ्क यू सर। ल थ्याङ्क यू सो मच। भयो नोट भइसक्यो? सर भयो सक्यो। सक्यो सर। ल आजको लागि यति नै राखौँ। थ्याङ्क यू सो मच। बाय बाय, गुड नाइट।